श्रद्धालु प्रिय श्रोतागण, हामीहरू श्री स्वस्थानी माताको कथा श्रवण गर्न जाँदैछौँ। कृपया सबैले एकचित्त भएर मनलाई शान्त बनाएर आँखा बन्द गरेर माता पार्वतीको चित्रलाई आफ्नो हृदय पटलमा ध्यान गर्नुहोस्, प्रार्थना गर्नुहोस्। हे माते, हे स्वस्थानी माते, हाम्रो दुःख हरण गरिदिनुहोस्, हाम्रो कष्ट हरण गरिदिनुहोस्, हाम्रो सुख शान्ति समृद्धि जीवनमा प्राप्त भइराखोस्, तपाईको कृपा हामीलाई भइराखोस्। यस्तो भावनासहित सबैले हातमा पुष्प लिगौँ र माताको ध्यान गरौँ। प्रार्थना। ओम नमः शिवाय। ओम श्री स्वस्थानी देव्यै नमः। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनी यस्यां तं न विदुः सुरासुरगणा। देवाय तस्मै नमः। श्रीमद्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्, ततो जयमुदीरयेत्। अथ अष्टमोऽध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, भगवान विष्णु सङ्ग्रामबाट अन्तर्धान भएपछि ती बाँकी रहेका देवता, यक्ष, गन्धर्व, किन्नर र दैत्य सबै हाहाकार गरी 10 दिशातिर भागे। ती परस्पर अर्कोसित भन्दथे, अब दक्ष प्रजापतिको प्राण रहँदैन, किनभने स्वयं नारायण जस्ताको सुदर्शन चक्र मिथ्या भयो। जुन चक्र लिई विष्णु खडा हुँदा स्वयं महादेवजी पनि टिक्न सक्दैनथे, त्यस्ता नारायण पनि भागे। अब हाम्रो के होला? तस्मात् अब आफ्नो प्राण रक्षा गर्नु नै उचित हो भन्दै 10 दिशातिर भागे। नारायण सहित देवता, यक्ष, गन्धर्व, नागादि आफ्ना जीवन बचाइ भएको देखि वीरभद्र नागले झैँ निश्वास फेरी वर्षाकालको मेघ झैँ गर्जी तत्काल दक्षको टुप्पी समाती भूमिमा ढलाई बोध गराए। हे पापिष्ट दक्ष, तैँले महादेवजीको अनेक निन्दा गरिस्, आफ्नी छोरीको हत्या गरिस्। तँ जस्तो पापी यस संसारमा खोजे पनि पाइन्न। त्यो बौला हो, उसलाई नडाके मलाई के होला भनी त्रिलोकका ईश्वरको निन्दा गरेथिस्। अब यस बखतमा तेरा रक्षक ज्वाइँहरू कता हराए? तिनीहरूको सहायता मागी आफ्नो प्राण बचा। तेरो यज्ञ बिना शिवशङ्कर नै पुरा गराउन्। अब तँलाई पनि यही यज्ञमा होम्न नसके हामीलाई सन्तोष नहोला भनी अनेक तरहले बोध गराई दक्ष प्रजापतिको शिर काटेर अग्निकुण्डमा होमिदिए। यस्ता प्रकारले दुष्ट संहार गरेको देखि नन्दी, भृङ्गी, चतुष्षष्ठी योगिनी, भूत, प्रेत, पिचास, ज्वर र महाकाली आदिले प्रसन्न भई शिव निन्दक दक्ष प्रजापतिको नाश गर्यौ। धन्य धन्य वीरभद्र भनी
तिमी समान वीर यस संसारमा हुन दुर्लभ छ भनी स्तुति गर्न थाले। त्यसपछि दक्ष प्रजापतिकी स्त्री वृणीले आफ्ना पतिको शिर यज्ञकुण्डमा होमिदिएको देखेर अत्यन्त अधैर्य भई ठुलो हावा चल्दा केराको थाम ढले झैँ पृथ्वीमा ढली मूर्छा परिन्। केही बेरमा चेष्टा आयो र शोक गर्न थालिन्, हे नाथ, मलाई यस अवस्थामा अनाथ तुल्याई कता गयौ? जगदीश्वर महादेवलाई यज्ञमा नडाक्दा यस्तो भयो। हे मूढ, व्यर्थको अभिमान मनमा लिएर शिवको निन्दा गर्दा आफू मृत्युमा प्राप्त भयो। मेरो यो गति भयो भनी अनेक प्रकारले शोक गरेर वीरभद्रसित प्रार्थना गरिन्, हे ईश्वर, मेरा पति दक्ष प्रजापति अज्ञानी, मूढ र अभिमानी पनि हुन्। तिनलाई कुनै चेष्टा पनि थिएन। त्यस्ता मूढको नाश गरी हजुरको के कीर्ति होला? मलाई विधवा नतुल्याई स्वामी वरदान दिनुहोस्। हे वीर, आफ्नो सृष्टि आफैले संहार गर्नु अनुचित हो। श्रेष्ठ स्थिति संहार गर्ने महारुद्र पनि तिमी, महादेवजी पनि तिमी, आदि मध्य अन्त्य नभएका ब्रह्मा विष्णु शिव पनि तिमी। हे भक्तवत्सल, मेरा मुख हेरी मेरा स्वामी दक्ष प्रजापतिको सबै अपराध क्षमा गरेर जीवन दान दिई सौभाग्यवती बनाउनुहोस् भनेर स्तुति गरेको इन्द्रादि देवताहरूले सुनि आकाशबाट पुष्पवृष्टि गरी हे वीरभद्र, दक्ष प्रजापतिलाई जीवन दान दिई वीरणीलाई सन्तोष दिनुहोस् भनी आकाशवाणी गरे। देवताहरूले त्यस्तो आग्रह गरेको र वीरणीको चिन्तित अनुहार देखेर मनमा करुणा उत्पन्न भयो र वीरणीतर्फ हेरी वीरभद्रले भने, हे वीरणी, तिम्रो स्तुतिले म प्रसन्न भएँ र तिमीलाई स्वामी वर दिन्छु र तिम्रो स्वामीको शिर मैले अघि नै अग्निकुण्डमा होमिसकेँ। अब यज्ञमा बलि दिएको बोकाको शिर जोडेर जीवित पारिदिन्छु, किनकि दक्षले जगदीश्वरको साह्रै निन्दा गर्यो। अतः यो पशु हो, यसैले पशुकै टाउको जोडिदिन्छु। यस्तो वीरभद्रको वचन सुनि वीरणीले हुन्छ भनी अञ्जली जोरी उभिरहिन्। अनि वीरभद्रले यज्ञशालाबाट बोकाको शिर मगाई पछिल्तिर मुख फर्काएर जोरी दक्ष प्रजापतिलाई जिलाइदिए। दक्ष प्रजापति जीवित भएपछि वीरणीले मनमा सन्तोष मानी छाग मुख अर्थात् बोकाको टाउको भएको पति साथै वीरभद्र र महाकालीलाई दण्डवत गरेर आफ्नो घर गइन्। यता वीरभद्र र महाकाली पनि देवता यक्ष गन्धर्व किन्नर आदिको संहार गरी दक्षको यज्ञ विध्वंस पारी नन्दी भृङ्गी 64 योगिनी भूत प्रेत प्रथम गण समेत त्यहाँबाट अन्तर्धान भई कैलाशमा पुगी शिवजीलाई दण्डवत प्रणाम गरेर, हे प्रभु, हजुरको आज्ञा अनुसार दक्षको यज्ञ विध्वंस पारी देवता यक्ष गन्धर्व उनका समस्त रक्षक मारी दक्षको शिर छुट्टाई अग्निकुण्डमा होमिसकेपछि उसकी स्त्री वीरणीले आफ्ना स्वामी मरेको देखि साह्रै दिन भावले विलाप गर्न लागिन्। त्यो देखेर मैले अग्निकुण्डमा बलि दिएको बोकाको शिर ल्याएर पछाडि मुख फर्काई जोरेर दक्ष प्रजापतिलाई जिलाई आएँ भनी बिन्ती गरे र महादेवजीले प्रसन्न भई, हे वीरभद्र, महाकाली, तिमी धन्य रहेछौ, म प्रसन्न भएँ। यति भनी ती दुवैलाई आफ्नो शरीरमा लीन गराए। हे अगस्त्य मुनि, त्यहाँ उपरान्त महादेवजीले आफ्नी प्यारी सतीदेवीलाई सम्झी दक्ष प्रजापतिको यज्ञशालामा प्रवेश गरेर यज्ञकुण्डमा निष्प्राण सुतिरहेकी सतीदेवीलाई त्यहाँबाट झिकेर आफ्नो काखमा सुताएर तिनै आँखाबाट आँसु खसाली, हा सतीदेवी, कैलाश शून्य तुल्याई मलाई एक्लै यस्ता अवस्थामा पारेर कता गयौ भनी धैर्य छोडी भैँमा ढली मूर्छा भए। केही बेरमा चेष्टा भयो र, हे प्यारी, अब मैले बाँच्नु व्यर्थ छ, मलाई एकछिन पनि नछाडी मेरा अगाडि बसी मैले भनेका कथाहरू सुनिरहन्थ्यौ। अब म कसलाई सुनाउला? मैले भनेको नमान्दा तिम्रो यस्तो अवस्था भयो, अब म कसलाई के भनौँ भनेर मुड्कीले छाती ठोक्दै आँखादेखि बलिन्द्रधारा आँसु बगाउँदै फेरि भन्नुहुन्छ, विष भाङ धतुरो मेरो स्वामीले खाने वस्तु हो भनेर हितभावले रक्षा गरेर राखिदिन्थ्यौ। अब ती सबैको रक्षा कसले गरिदेला? फेरि बाहिर गएर आउँदा हातमा कमण्डलु लिएर मेरो खुट्टा धोइदिन्थ्यौ। अब कसले धोइदेला? अब को धोइदेला? हे प्यारी सती, तिमी नभई मेरो चित्त कसरी दृढ भएर रहला भन्दै कहिले काखमा लिने, कहिले अङ्कमाल गर्ने, कहिले छातीमा टाँस्ने, कहिले सतीदेवीको हात आफ्नो छातीमा राख्ने, कहिले मुहाई खाने, कहिले रुने, यस्तै अनेक तरहका शोक र विलाप गर्दै सतीदेवीको मृत शरीर पिठ्युमा बोकी बहुलाहा जस्तो भएर पृथ्वीमा भ्रमण गर्न थाले। महादेवले पीठमा बोकेको हुँदा सतीदेवीको अङ्ग गलित दुर्गन्ध समेत भएन, निदाए जस्तो भएर शिवका
पीठमा रहिरहन्। हे अगस्त्य मुनि, वास्तवमा दक्ष प्रजापतिले शिवलाई यज्ञमा नडाकेको मुख्य कारण के थियो भने अघि प्रयागराजमा एकत्र भएर मुनिहरूले ठुलो यज्ञ गरे, जसमा ब्रह्माजी पनि विराजमान थिए। त्यहाँ ठुला ठुला ऋषि मुनिहरूले ज्ञान कुण्डका विषयमा बहस गरिरहेका थिए। त्यस बेला आफ्ना सारा गणहरूलाई साथमा लिएर शिवजी पनि सतीका साथ त्यस सभामा पुग्नु भएको थियो। सबैले भक्तिपूर्वक प्रणाम गरेर उनको स्तुति गरेका थिए। त्यसका बाद प्रजापतिहरूका स्वामी दक्ष पनि त्यहाँ पुगे र केवल ब्रह्माजीलाई प्रणाम गरेर ब्रह्माको आज्ञाले सुयोग्य आसनमा बसे। तब सबैले तेजस्वी दक्षको पूजा गरे। तर परम स्वतन्त्र लीला बिहारी महेश्वर चाहिँ आफ्ना आसनमै बसिरहे। उनले दक्षलाई प्रणामसम्म पनि गरेनन्। त्यस्तो देखेर दक्ष अत्यन्तै क्रुद्ध भयो र सभामाका मध्यमा सबलाई सुनाउँदै शिवलाई धेरै कुवाच्य कह्यो र करायो कि यो पाखण्डी हो, दुर्जन हो, पगला हो, ब्राह्मण निन्दक हो, स्त्री लम्पट हो, तामसी हो, नशेबाज हो, हमेशा स्त्रीमै आसक्त रहने मान्छे हो। सम्बन्धले यो मेरो छोरी ज्वाइँ हुनाले छोरो तुल्य भएर पनि यसले मलाई प्रणामसम्म गरेन। यसकारण म यसलाई श्राप दिन्छु। हे ब्राह्मण हो, हे देवता हो, तिमीहरू सब सुन, म यसलाई बहिष्कार गर्दछु। आजदेखि यसले देवताका साथ भाग पाउने छैन। यस्तो सुनेर नन्दीश्वरका आँखा राता भए। उनले खुबै हप्काए। तब दक्षले नन्दीश्वरलाई पनि श्राप दिए, शिवका समस्त गणलाई पनि श्राप दिए। अनि पछि नन्दीश्वर पनि खुब रिसाए। उनले पनि घमण्डी दक्षलाई भने, हे दुष्ट बुद्धि भएको दक्ष, के त शिव तत्त्वलाई जान्दैनस्? यो जो तैँले भृगु आदि ऋषि मुनिहरूको बीचमा महाप्रभु शिवजीको उपहास गरिस्, यो तेरो घमण्डले हो। अब म पनि शिवका प्रभावले तँलाई श्राप दिन्छु कि त सहित सारा ब्रह्माण्डले वेदको वास्तविक अर्थ नबुझेर केवल आशीर्वादमा नै विश्वास गरून्। जब क्रुद्ध नन्दीश्वरले यस प्रकारको श्राप दिए तब त्यहाँ हाहाकार मचियो। तब भगवान शङ्करले नन्दीश्वरलाई सम्झाउँदै भन्नुभयो, हे बुद्धिमान नन्दी, तिमीले क्रोध गर्नु हुँदैन थियो। म ब्राह्मण र वेदलाई श्राप दिन। तिमी वास्तवमा यस्तो सम्झ कि दक्षको श्रापले मलाई छुन सक्दैन। अब तिमी शान्त हौ। तब नन्दीश्वर शान्त भए। शिवजी आफ्ना सबै गणलाई साथमा लिएर आफ्नो धाममा गए। दक्ष पनि ब्राह्मणहरूलाई साथमा लिएर आफ्नो बाटो लागे। त्यहीँदेखि दक्ष प्रजापति शिवनिन्दक कहलाउन लागेका हुन्। हे अगस्त्य मुनि, अब म तिमीलाई सतीदेवीका अङ्ग जहाँ जहाँ पतन भए त्यहाँ त्यहाँ पीठ उत्पत्ति भएको कुरा अघिल्लो अध्यायमा सुनाउनेछु। ध्यान दिएर बस। इति श्री स्कन्द पुराणे केदारखण्डे महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्यां व्रतकथायां महादेव पृथ्वी भ्रमण नाम अष्टमोऽध्याय। आउनुहोस् भक्त सज्जन वृन्द, अब हामी गर्छौँ पुष्पाञ्जली। सबैले पुष्प ल्याउँ, फुल ल्याउँ र माता स्वस्थानीको फेरि एकपटक एकचित्त भएर ध्यान गरौँ। माता स्वस्थानीले हाम्रा सम्पूर्ण दुःख कष्टहरू दूर गरिदिनु हुनेछ। उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षणः कृष्णः काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सधनाः सन्तु जीवन्तु शरदां शतं तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राचितोदार कथा प्रसंग या कुंदेन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता
या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करा प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतत् नारायणायेति समर्पयेतत्। श्री स्वस्थानी दिव्यार्पणमस्तु।